दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। प्रतिनिधि सभा विघटन विरुद्ध आज पनि सर्वोच्च अदालतमा सुनवाई छ। यद्यपि इजलासको कुरालाई लिएर त्यहाँ विवाद चर्किएको छ। नेपाली कांग्रेसले विभिन्न दलहरूसँग गठबन्धन बनाउँदै संसद विघटन र सरकार विरुद्ध राजनीतिक र कानुनी लडाईँ लड्ने निर्णय गरेर गतिविधिहरू अगाडि बढाएको छ। यो कतिको प्रभावकारी भएको छ। संसद पुनर्स्थापना हुन्छ, विपक्षी दलहरूले भने जस्तै शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, नेपाली कांग्रेसको आगामी रणनीति के छ लगायतका विषयमा आज हामी छलफल गर्न गइरहेका छौँ। र यसको निम्ति नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व मन्त्री डाक्टर प्रकाश शरण महत हामीसँग हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई। धन्यवाद कृष्णजी। मैले भने जस्तै नेपाली कांग्रेसले र तपाईँहरूको विपक्षी गठबन्धनले यो संसद विघटन विरुद्ध र स्वयं सरकार विरुद्ध पनि राजनीतिक र कानुनी लडाईँ लड्ने भनेर तपाईँले निर्णय गर्नुभयो। तर हामीले हेर्दाखेरि सर्वोच्चमा मुद्दा हाल्नु बाँकी केही देखिएन। अहिले यो कोरोनाको जुन प्रकोप छ, यो दोस्रो चरणको प्रकोप अझ घातक छ। अब सरकारले यसलाई रोक्न सक्थ्यो, त्यो काम गरेन। त्यसले गर्दा जनता आक्रान्त छन्। यो अवस्थामा हामीले सडकमै उत्रेर विरोध कार्यक्रम गर्न सक्ने अवस्था छैन। जब त्यो परिस्थिति बन्छ, त्यो हुन्छ नै। यदि यो सहज सरल स्थिति भएको भएदेखि लाखा मान्छे सडकमा उत्रिसकेको अवस्था हुन्थ्यो। त्यसकारण अहिले चाहिँ मूलत हामीले यो सर्वोच्च अदालतमा न्यायालयको यो न्यायिक बाटो हामीले रोजेका छौँ। यद्यपि राजनैतिक रूपमा पनि हामीले सञ्चार माध्यमबाट एउटा सिम्बोलिकली विरोधका कुराहरू चाहिँ विभिन्न नागरिक समाजले, पार्टीहरूले हरेक तहबाट ओली सरकारको कदम, राष्ट्रपति र प्रधानमन्त्रीको सरसल्लाहमा जसरी चाहिँ संविधानलाई मिच्ने काम भयो, लोकतान्त्रिक मूल्य र मान्यतालाई चाहिँ समाप्त पार्ने काम भयो, त्यसको विरुद्ध चाहिँ सबै वर्ग समूह विरोधमा उत्रेका छन्। यद्यपि त्यो सडकमै फिजिकल्ली उपस्थिति हुने परिस्थिति नभएको हुनाले त्यो फिजिकल्ली बाहिर सडकमा आएका छैनन्। तर मूलत आफ्नो अभिव्यक्ति मार्फत त हरेक तबकाका नागरिकहरूले त्यो अभिव्यक्ति दिइरहेका छन्। यी अभिव्यक्तिहरू जति भए पनि प्रधानमन्त्रीमा या भनौँ सरकारमा यसको प्रभाव त परेको देखिएन। दबाब केही पनि छैन उहाँलाई परेको? होइन, उहाँलाई त के लागिरहेछ भने अहिले यो चाहिँ कोरोनाको जुन सङ्क्रमणको स्थिति छ, त्यसलाई उहाँहरूले एउटा सिल्डको रूपमा प्रयोग गर्नुभएको छ, एउटा आडको रूपमा चाहिँ प्रयोग गरिरहनु भएको छ कि यो कोरोना त उहाँहरूको लागि चाहिँ एउटा फाइदा उठाउने चाहिँ राम्रो हतियार साबित भएको चाहिँ अवस्था छ। तर मलाई लाग्छ यो सधैँ त्यो अवस्था त अवश्य पनि नरहला र जनता अवश्य पनि यसको विरुद्ध उत्रिन्छन्। तर सबभन्दा ठुलो अहिले चाहिँ जुन सर्वोच्च अदालतमा हामी गएका छौँ, मलाई विश्वास छ सर्वोच्च अदालतले जुन संविधानको मूल मर्म र भावनाको रक्षा गर्ने अन्तिम थलो भनेको सर्वोच्च अदालत हो। सर्वोच्च अदालतले चाहिँ अवश्य पनि यसको खिलाफमा जुन चाहिँ राष्ट्रपति र प्रधानमन्त्रीको सहकार्यमा जसरी संविधानलाई चाहिँ रातारात मिच्ने काम भयो, त्यसको खिलाफमा निर्णय आउँछ र लोकतान्त्रिक मूल्य र मान्यता, संवैधानिक जुन व्यवस्थाको रक्षा सर्वोच्च अदालतबाट हुन्छ र हामीले सडकमा उत्रिनुपर्ने आवश्यकता भोलिको दिनमा जुन सहज भएपछि त्यो अवस्था पनि आउनुपर्ने अवस्था नआउला भन्ने मलाई लाग्छ। अब सर्वोच्चको कुरा गर्दाखेरि त त्यहाँ जो तपाईँहरूको पक्षबाट लडिरहेका वकिलहरू छन्, उनीहरूले त बवाल गरिरहेछन् नि। प्रधानमन्त्री समेत असन्तुष्ट हुनुहुन्छ। उहाँले हिजो पनि कटाक्ष गर्नुभएको छ कानुन व्यवसायप्रति, वकिलहरूप्रति। यो तपाईँहरूको पक्षमा लडिरहेका वकिलहरूको जो एउटा ताण्डव जस्तै छ त्यहाँ, यो किन भइरहेछ? अनि त्यस्तो मलाई ताण्डव जस्तो लाग्दैन। उहाँहरूले चाहिँ अवश्य पनि वकालत गर्ने वकिलहरूले आफ्नो पक्षमा जहाँ चाहिँ समस्या देख्छन्, जहाँ लुप होल देख्छन्, त्यो बारेमा अवश्य पनि प्रश्न उठाउँछन्।
उनीहरूको चाहिँ कर्तव्य नै हो। तर कुनै त्यो ताण्डव नृत्य देखाएको जस्तो मलाई लाग्दैन। अब प्रधानमन्त्रीलाई त यहाँ उहाँलाई मात्रै सबै ताण्डव गर्नको लागि उहाँलाई मात्रै छुट अहिले वास्तवमा भन्ने भने प्रधानमन्त्रीजीले कुन विषयमा के मात्रै बोल्नु भएको छैन। विज्ञानदेखि लिएर अध्यात्मदेखि लिएर राजनीतिदेखि लिएर अदालत हरेक क्षेत्रमा उहाँले चाहिँ नबोलेको छैन र उहाँलाई यस्तो लाग्छ उहाँले चाहिँ नजानेको केही पनि छैन सबै क्षेत्रको विज्ञ मै भनेर उहाँ प्रस्तुत भइरहनु भएको छ। उहाँलाई कानुन पनि लाग्दैन। म त संविधानभन्दा माथि छु, राष्ट्रपति प्रधानमन्त्री संविधानभन्दा माथि छु भनेर चाहिँ उहाँहरू प्रस्तुत भइरहनु भएको छ। तपाईँलाई थाहा छ जसरी चाहिँ 76-3 अन्तर्गत उहाँ चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो। 1 महिनाको समय उहाँलाई चाहिँ विश्वास मत साबित गर्नुको लागि दिएको थियो। त्यो 1 महिनाभन्दा पहिला नै उहाँले विश्वास मतमा जाँदै नगइकन के निष्कर्षमा पुग्नुभयो भने मसँग मत छैन, हात उठाउनु भयो तर राजीनामा गर्नु भएन। अब त्यसपछि चाहिँ राष्ट्रपतिले चाहिँ राजीनामा नगरिकन, हात उठाइसकेपछि पनि राजीनामा नगरिकन ल 76(5) अन्तर्गत चाहिँ प्रधानमन्त्रीको निर्वाचनको लागि आह्वान गर्नुभयो। जबकि 76(3) अन्तर्गत बनेको प्रधानमन्त्रीले मसँग मत छैन भनेपछि 76(5) अन्तर्गत दाबी गर्ने उहाँको हैसियतै हुँदैन। त्यसपछि त बाँकी अरू ल आऊ जो संविधानले व्यवस्था गरेको छ 76(5) अन्तर्गत संसदको कुनै पनि सदस्यले दाबी गर्न सक्ने भन्ने हिसाबमा 3मा बनेको 76(3) मा बनेको प्रधानमन्त्री सक्दिन भनेपछि उसलाई फेरि त्यहाँ दावेदारीको रूपमा चाहिँ स्वीकार गर्नु नै त्यो गैर संवैधानिक हो। यो ठाउँमा त तपाईहरुलाई पनि बाहेकको जो हुन्छ नि कृष्णजी, जो बाहेकको त्यसमा चाहिँ शेरबहादुरजीले प्रमाणसहित हस्ताक्षरसहित प्रस्तुत भएपछि उहाँलाई त स्वतः प्रधानमन्त्री नियुक्त गर्नुपर्ने र त्यसपछि उहाँले विश्वास मत लिने हो। फेरि त्यही त यो असंवैधानिक कार्यमा तपाईहरुको पनि सहयोग भयो भन्ने एउटा आरोप छ। मैले भन्नु खोजेँ राष्ट्रपतिले चाहिँ 76(5) अन्तर्गत आह्वान गरिसकेपछि एकमात्र उम्मेदवारको हुनुपर्थ्यो भने शेरबहादुर देउवाजी, तर उहाँले दुवैजनालाई प्रधानमन्त्रीले हात उठाइसकेको मत छैन भनेको प्रधानमन्त्रीलाई पनि दावेदारीमा राख्नुभयो। त्यसपछि फेरि दुईटैको इन्भ्यालिड भनेर फेरि त्यही प्रधानमन्त्रीलाई चाहिँ निरन्तरता रातारात दियो। निरन्तरता मात्रै दिएन, त्यो कुन बेला उहाँले निरन्तरता पाउनुभयो र कुन बेला चाहिँ उहाँले संसद विघटन गर्नुभयो त्यो पनि अत्तो-पत्तो भएन। संसद विघटनको ठाउँमा उहाँ पुग्नुभयो भनेपछि त यो त ठाडो संविधानको उल्लङ्घन भएको अवस्था छ। यो 76 को 4 को व्यवस्था छ। सर्वोच्च अदालतले चाहिँ यो क्रिस्टल क्लियर केस छ, घाम जस्तै छर्लङ्ग छ। यहाँ धेरै चाहिँ दुविधाको कुनै विषयवस्तु नै छैन। त्यसकारण हामीलाई विश्वास छ सर्वोच्च अदालतले जुन चाहिँ शेरबहादुरजीलाई चाहिँ एकमात्र उम्मेदवारको रूपमा स्वीकार गरेर उहाँलाई चाहिँ प्रधानमन्त्रीको नियुक्ति जुन राष्ट्रपतिले गर्नु पर्थ्यो त्यो कर्तव्य पुरा गर्नु भएन, संविधान सम्मत काम गर्नु भएन, त्यो चाहिँ सर्वोच्च अदालतले गर्नुपर्छ भन्ने हाम्रो चाहिँ भनाइ छ। त्यही रूपमा चाहिँ हामीले आफ्नो दावा प्रस्तुत गरेका छौँ र जब प्रधानमन्त्री ओलीजी जो अहिले चाहिँ रहनुभएको छ उहाँको निरन्तरता असंवैधानिक भइसकेपछि उहाँले जति पनि संसद विघटनदेखि लिएर अध्यादेशहरू चाहिँ दूरगामी प्रकृतिका अध्यादेशहरू लगायत बजेट जति पनि काम भएको छ त्यो सबै इन्भ्यालिड हुन्छ र त्यो अवस्थामा नयाँ सरकारले अनि यो संसदमा छलफल गरेर बजेट ल्याउनेदेखि लिएर अरू पनि जति पनि महत्त्वपूर्ण कुराहरू छ संसद मार्फत नै निर्णय गर्ने काम गर्नुपर्छ र त्यही गर्छ। भनेपछि संसद पुनर्स्थापना भयो र शेरबहादुर देउवा प्रधानमन्त्री हुनुभयो भने हामी अहिले ल्याएको यो बजेट छ यसलाई पनि खारेज गर्छौँ, नयाँ बजेट ल्याउँछौँ। हाम्रो अहिले चाहिँ यो जिकिर यो सर्वोच्च अदालतमा जिकिर के हो भने यो प्रधानमन्त्रीको नियुक्ति नै असंवैधानिक र संवैधानिक रूपमा विपक्षी दलको नेता शेरबहादुर देउवा जसको हस्ताक्षर सहित राष्ट्रपतिमा प्रस्तुत भएको थियो, त्यसपछि 146 जनाले फेरि चाहिँ 47 जनाले त्यहाँ संसद के अरे सर्वोच्च अदालतमा लिखित रूपमा प्रमाणसहित सशरीर उपस्थित भएर गरे
उहाँलाई प्रधानमन्त्री नियुक्ति गर्नुपर्छ। नियुक्ति गर्ने बित्तिकै यो सम्पूर्ण ओलीजीले गरेको चाहिँ निर्णयहरू चाहिँ खारेज हुन्छ भन्ने हाम्रो चाहिँ अब निकै संविधानको र लोकतन्त्रको कुरा विपक्षी दलहरूले उठाइदिएको बेलामा तपाईँहरूमाथि एउटा प्रश्न के छ भने, एक त तपाईँहरूले धारा 76 को उपधारा 4 लागू गर्ने क्रममा प्रधानमन्त्रीलाई बाध्य पार्नु भएन, तपाईँहरू पनि उपधारा 5 अन्तर्गत निवेदन लिएर राष्ट्रपति कहाँ जानुभयो। एक दोस्रो कुरो, सर्वोच्च अदालतमा जो तपाईँहरूले निवेदन दिनुभयो, शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गरिदिनुहोस् भनेर निवेदन दिने चाहिँ सर्वोच्चमा हो र यहाँनिर अहिले सुन्नु न, राष्ट्रपतिले संविधानको रक्षा गर्ने जुन जिम्मेवारी चाहिँ उहाँले पाउनु भएको थियो त्यो उहाँले पुरा नगरिसकेपछि जाने ठाउँ भनेको चाहिँ सर्वोच्च अदालत हो। जहाँसम्म तपाईँले यो राजीनामा नगरिकन प्रधानमन्त्रीलाई यो 76/5 को जुन प्रक्रिया राष्ट्रपतिले चाहिँ अगाडि बढाउँदा किन चाहिँ तपाईँ मान्नुभयो, हामीले त्यस बेला पनि यो चाहिँ संविधान प्रक्रियालाई चाहिँ मिचेकै हो भन्ने हाम्रो ठहर थियो। तथापि जुन चाहिँ एउटा चाहिँ सुनियोजित किसिमबाट समय पनि के थियो भनेदेखि रातारात भोलिपल्टै यो 12 घन्टाको समय भने पनि रातिको त समय के काउन्ट, 12 घन्टा पनि समय नदिकन जुन चाहिँ त्यो चाहिँ नियोजित किसिमबाट त्यो प्रस्ताव गरियो, त्यसमै हामीले चाहिँ ठुलो चाहिँ यो षड्यन्त्र देख्यौँ र हामीले यसलाई चाहिँ विफल पार्नुपर्छ। त्यस बेलाको आशय के हुनुपर्छ भने राष्ट्रपतिले जसरी चाहिँ त्यो चाहिँ प्रस्ताव गर्नुभयो त्यसको आशय विपक्षीहरूले चाहिँ दावा गर्न सक्दैनन्। जसरी चाहिँ 76(3) अन्तर्गत दावा गर्न सकेका थिएन, माधवजीहरूले चाहिँ विड्र गरेपछि चाहिँ हामीले दावा गरेनौँ, किनभने सङ्ख्या नपुगेपछि दावा गर्नुको अर्थ छैन भने हामीले गरेनौँ। त्यस्तै अवस्था चाहिँ 76(5) अन्तर्गत आउँछ। विपक्षीहरूले चाहिँ दावा गर्न सक्दैनन्, नसकेपछि स्वत अनि ओलीजीलाई प्रधानमन्त्री चाहिँ बनाउँछु भन्ने आशयबाट त्यो भएको थियो। त्यस कारण हामीले लाग्यो कि यसलाई हामीले चाहिँ फेल गर्नुपर्छ। त्यस हुनाले जुन चाहिँ त्यो संवैधानिक मर्यादा नागेर जुन भएको थियो नियोजित किसिमबाट, त्यसलाई चाहिँ हामीले परास्त गर्नुपर्छ भन्ने मनसायले हामीले चाहिँ दावा प्रस्तुत गऱ्यौँ 76(5) अन्तर्गत हस्ताक्षर सहित। त्यसपछि उहाँहरू वास्तवमा आश्चर्यचकित, त्यो अपेक्षा उहाँहरूलाई थिएन। त्यसकारण उहाँले दौड गरेर चाहिँ प्रधानमन्त्रीको पनि दाबी छ भनेर चाहिँ त्यसरी चाहिँ त्यो गन्जागोल पारियो। ठिक छ, सर्वोच्चले त्यो फैसला गर्ला। हो, त्यसकारण यो अवस्थामा हामीले त्यो निर्णय गरेको हो र मलाई लाग्छ यसको सम्पूर्ण कुरो छर्लङ्ग छ, सर्वोच्च अदालतको संज्ञानमा छैन भन्ने कुरो छैन र मलाई लाग्छ कुनै पनि कारण छैन कि जसबाट सर्वोच्च अदालतले हाम्रो दाबी उचित छैन भन्ने चाहिँ ठाउँ छैन। अब अर्को कुरो, यसरी राजनीतिक र कानुनी लडाइँ लड्ने क्रममा नेपाली कङ्ग्रेसलाई गठबन्धन किन बनाउनु पर्यो? बाबुराम भट्टराई यस्तो हो, यो त के हो भने अहिले हामीले जुन चाहिँ राष्ट्रपतिका दावा गऱ्यौँ, त्यसपछि सर्वोच्च अदालतमा दावा गऱ्यौँ, आखिर सरकारको वैकल्पिक रूपमा हामी सरकार बनाउँछौँ भनेपछि त काङ्ग्रेस आफैसँग त त्यो सङ्ख्या थिएन। हामीसँग त 61 जना हो, 137 जनाको कुरा छ। त्यस हुनाले त्यसको लागि अरू दलहरूको चाहिँ सहयोग त आवश्यकता थियो। अरू दलहरू पनि सहयोगको लागि इच्छुक हुनुहुन्थ्यो, विलिङ हुनुहुन्थ्यो। त्यो अवस्थामा यो चाहिँ गठबन्धन भन्नुहोस् या सहकार्य भयो र मूलतः यसको लक्ष्य भनेको संविधानलाई तोड्ने जुन काम भएको छ, हामी सबै मिलेर संविधान बनाएको, त्यसलाई तोड्ने काम त्यही संविधान अन्तर्गत निर्वाचित सरकार र राष्ट्र प्रमुखको सहकार्यमा जुन भयो त्यसको खिलाफमा जो त्यसमा सहमत थिए यो चाहिँ कदम गलत हो। यसको विरोध गर्नुपर्छ, यसलाई खण्डित गर्नुपर्छ, कानुनी बाटो जानुपर्छ, राजनीतिक बाटो जानुपर्छ, सबै जायज बाटो अख्तियार गर्नुपर्छ भनी जो त्यसमा निष्कर्षमा पुगे र जो सहमत भए उनीहरू एक ठाउँमा आएको अवस्था हो र यो स्वाभाविक कुरा। यो भरपर्दो र विश्वसनीय कति छ भन्ने हो। किनभने भरपर्दो भने प्रचण्ड बाबुराम योसँग गठबन्धन टिकाउ हुन्छ। अहिले त हामी जुन पर्पसको लागि बनेको छ त्यसमा हेर्नुहोस् न, भरपर्दो भने त तपाईँले सशरीर सर्वोच्च अदालतमा उपस्थित हुनु,
हस्ताक्षर सहित राष्ट्रपति कहाँ चाहिँ उपस्थित हुनु त भरपर्दो हो नि त। यो सरकार निर्माणका सवाल उनीहरूका पनि स्वार्थहरू छन्। यो सुन न, प्रचण्ड आज ओली विरुद्ध किन लागेका छन् भन्ने चिज त तपाईहरुसँग इतिहास छ नि। हिजो प्रचण्डले धोका दिएर गए हैन, हिजो पनि तपाईहरुसँग सहकार्य गरेकै हो नि। कुनै प्रचण्डमाथि आज यो चाहिँ इस्यु ओलीलाई तह लगाइदिनुको निम्ति प्रचण्डले कांग्रेसको प्रयोग गर्दैछन्। सुन यो इस्यु वाइज हो के। अहिलेको इस्यु के छ भने संविधानको लाई खण्डित गर्ने काम भयो, राष्ट्रपति र प्रधानमन्त्रीको सहकार्य हो। त्यसकारण त्यो खण्डित भएको कुरालाई जसले चाहिँ स्वीकार गरेर यसको विरोध गर्नुपर्छ भनेर आए, ती चाहिँ एक ठाउँमा चाहिँ आएको अवस्था हो। यो पर्पजको लागि, यो उद्देश्यको लागि, यसको विकल्प दिनको लागि यो चाहिँ सहकार्य भएको छ। त्यसकारण यो सहकार्य चाहिँ अनन्तकालसम्म भइरहेको, चुनावैसम्म लैजाने उहाँहरूको योजना छ। अब पछिको सायद तपाईहरूले चुनाव गर्नुहोस्, चाहे आवधिक निर्वाचन नियमित समयमा होस्, त्यो समयसम्म यो गठबन्धन कायम हुन्छ कि हुँदैन? पछिको कुरा चाहिँ पछि हुन्छ। हेर्नुहोस्, अहिले चाहिँ मूल कुरो चाहिँ यो ओली र राष्ट्रपतिज्यू, प्रधानमन्त्री र राष्ट्रपतिको जुन चाहिँ कदम छ त्यसको खिलाफमा अहिले चाहिँ हाम्रो सहकार्य हो। पछि निर्वाचनसम्मको कुरा, त्यो निर्वाचनको बेला चाहिँ तय हुने कुरो छ। अहिले नै त्यसमा चाहिँ हाम्रो चाहिँ कुनै निर्वाचनमा पनि सहकार्य गर्ने भन्ने कुराको अहिले कुनै सहमति भएको होइन। अहिले कुनै त्यस्तो चाहिँ यो चुनावसम्मै जाने भन्ने कुरोहरू चाहिँ भएको छैन। भोलि त्यस बेलाकै तात्कालिक परिस्थिति अनुसार सबै दलहरूले आफ्नो मूल्याङ्कन गर्ला। माओवादी केन्द्रले पनि गर्ला, अरू चाहिँ सहकार्य गर्ने दलहरूले नि गर्ला। सबैलाई यो लाग्यो कि होइन चाहिँ यो सहकार्य चाहिँ गर्न आवश्यक छ भन्ने ठान्यो भने त्यो सहकार्य होला, होइन यो आवश्यक छैन, आफ्नो किसिमबाट जाँदा हुन्छ भन्ने लाग्यो भने त्यही अनुसार गर्लान्। तर अहिलेको लागि यो मूलत गठबन्धन चाहिँ असंवैधानिक काम जुन काम भयो देशमा, एउटा चाहिँ ताण्डव नृत्य जुन देशमा चाहिँ मचाइयो, अहिले चाहिँ काम चलाउ सरकारले अब बजेट, फुल फ्लेजेड बजेट, त्यो पनि चाहिँ चुनावी बजेट जस्तरी अब यो चाहिँ ल्याइएको छ। अहिले बजेटकै कुरा गर्ने हो भने तपाईँलाई पहिलो कुरा चाहिँ संविधान सम्मत सरकार छैन, दोष सर्वोच्च अदालतमा यो विचाराधीन छ मुद्दा। दोस्रो, यसै पनि यो काम चलाउ भइसकेको छ, उनीहरूकै भनाइअनुसार पनि यो निर्वाचन घोषणा भइसकेको छ। निर्वाचन घोषणा भइसकेको अवस्थामा यो काम चलाउ सरकारले दूरगामी प्रकृतिको, चुनावलाई प्रभाव पार्ने प्रकृतिको कुनै पनि बजेट ल्याउन मिल्दैन। तर उहाँले ल्याइरहनु भएको छ। अहिले थाहा छ ऋण डबल भयो। ओलीजी आएको यो 8 खर्ब चान्चुन ऋणबाट अहिले 16 खर्ब पुग्यो। डबल ऋण, 28,000 प्रति व्यक्ति जुन चाहिँ को नेपाली नागरिकको चाहिँ टाउकोमा ऋण थियो, अहिले करिब 55,000 पुग्यो 3 वर्षको बिचमा। हिजोको दिनमा काङ्ग्रेसले फुकी विदेशी ऋणको पनि सदुपयोग हुने गरेर त्यसको टाइमली चाहिँ रिपेमेन्ट सुनिश्चित गरेर आफ्नो चाहिँ आर्थिक क्रियाकलापलाई पनि सुनिश्चित गर्दै ऋणको अत्यधिक भार जुन चाहिँ भविष्यको पिँढीले थाम्नै नसक्ने अवस्थामा नहोस्, त्यो गरेर एउटा अन्तर्राष्ट्रिय जगतमै नेपालले ऋणलाई चाहिँ राम्रोसित म्यानेज गरिरहेको अवस्था चाहिँ सिर्जना गरेको थियो भने अहिले चाहिँ 3 वर्षको अवधिमा ऋणको चाहिँ साइज डबल हो। र अहिलेकै बजेटमा भन्नुहुन्छ भने 1/3 भन्दा पनि बढी 34% बजेटको भाग ऋणबाट चलाउने। ऋण ल्याएर तपाईँले चाहिँ बजेट ठुलो देखाएर के गर्नुहुन्छ? देखाएर के हो? यो बजेट त अहिले सरकार बनेपछि यो बजेट त तपाईले फालेर नयाँ बजेट ल्याएर 2 महिना बाँकी छ यो आर्थिक वर्ष, असारसम्म हो, 2 महिना पनि छ। अब त्यो अवस्थामा तपाईँ के गरिरहनु भएको छ? 1.5 महिना छ। अब अरबौं रुपियाँ अब यसमा चाहिँ के छ भनेदेखि खर्च गर्ने, खरबभन्दा पनि माथि खर्च गर्छौँ यो बाँकी समय भने मतलब त के हो भने यो व्यापक दुरुपयोग गर्ने। अहिले राजस्वको जुन तलमाथि गरिएको छ यो त अहिले चुनावलाई मध्यनजर राखेर हिजो पनि तपाईँलाई थाहा छ
कुन व्यापारिक घरानालाई त्यो दिनै नपर्ने चाहिँ छुटहरू चाहिँ दिएर चक्लेटमै छुट दिएको त्यहाँबाट फाइदा उठाइयो भने चाहिँ अहिले त त्यो एउटा दुईटा आइटमको कुरो छैन। यहाँ अहिले निश्चित व्यापारिक समूहलाई चाहिँ फाइदा हुने गरेर जसरी करलाई तलमाथि गर्ने सहुलियत दिने कामहरू भएको छ, यसको पछाडि चाहिँ ठुलो चाहिँ कथा छ र यसमा चाहिँ धेरै ठुलो चाहिँ यो चुनावी खर्च जुटाउने प्रयोजनको लागि पनि यो राजस्वमा तलमाथि र त्यस्तै गरेर चाहिँ यो नीति भ्रष्टाचार भन्छ, नीति मार्फत भ्रष्टाचार गर्ने भएको छ भन्ने चाहिँ धेरै अहिले चाहिँ रिमर चलिरहेको छ। बिस्तारै यो चाहिँ खुल्दै जाला। यसमा धेरै ठुलो चाहिँ नियोजित काम भएको छ भन्ने पनि कुरा आइराखेको छ। त्यसको हामीले अध्ययन गरिराखेका छौँ। अब यस्तो काम गरेका प्रधानमन्त्री ओलीलाई तपाईँहरू रोक्न सकिरहनु भएको छैन। प्रधानमन्त्री आफ्नो काम गरिरहनु भएको छ। अब नयाँ सरकार आएपछि नयाँ बजेट ल्याउँछौँ, उनका कुराहरू खारेज गर्छौँ भन्ने तपाईँहरूको आफ्नो रोड म्याप छ। तर प्रधानमन्त्रीले जनता समाजवादी पार्टीको एउटा खेमालाई ल्याएर सरकार विस्तार गर्ने, उनीहरूलाई सरकारमा ल्याएर अझ बलियो बनाउने, उनीहरूका मुद्दाहरू पनि पुरा गर्ने एउटा कुरा। अझ कसलाई ल्यायो भन्दाखेरि प्रजातन्त्रमा विश्वास गर्नेहरू, डेमोक्रेटिक फोर्सलाई, जसपाभित्रको प्रजातान्त्रिक शक्तिलाई उहाँले आफ्नो हातमा लिनुभएको छ। हुँदाहुँदा हामीले हिजो पनि देख्यौँ, राप्रपालाई पनि हामी प्रजातान्त्रिक शक्ति मान्छौँ। उसले पनि राष्ट्रिय सभाको निर्वाचनमा रामबहादुर थापालाई भोट दियो। यो डेमोक्रेटलाई बचाउने, डेमोक्रेटिक फोर्सलाई आफ्नो कित्तामा राख्ने काम तपाईँहरूको होइन। यो चाहिँ त अब अवसरवादको चरम हो। यो कुनै चाहिँ जसले चाहिँ संविधान मिचिराखेको छ त्यसमा उहाँहरूले चाहिँ सहकार्य गर्नुहुन्छ अनि उहाँहरूलाई चाहिँ हामी चाहिँ डेमोक्रेटिक भन्नु मिल्दैन। अब मुखले मात्रै त भनेर भएन, त्यस कारण व्यवहारबाट देखिनु पर्यो। त्यसबाट म के भन्छु भने यो अवसरवादको चाहिँ पराकाष्ठ अवसरवाद हो। यसमा कुनै चाहिँ के छ भने डेमोक्रेसीप्रतिको अब मुखले मात्रै जपेर भएन, व्यवहारबाट देखिनु पर्यो। व्यवहारबाट देखिनुपर्छ को डेमोक्रेट हो या होइन भन्ने कुरो व्यवहारबाट नदेखिएपछि अब बोल्नको लागि त ओलीजीले भन्दा आफूलाई चाहिँ डेमोक्रेसीको मसिया कसले, म त यस्तो उस्तो भनेर चाहिँ ओलीजीले अब देशप्रति प्रतिबद्ध, भ्रष्टाचार विरुद्ध प्रतिबद्ध, मेरो छेउछाउमा चाहिँ भ्रष्टाचार पर्न दिन्न, सुशासनको नि मसिया म हुँ, डेमोक्रेसीको नि मसिया म हुँ, राष्ट्रियताको नि मसिया म हुँ, जनताको नि मसिया म हुँ भन्न के बाँकी रहेछ। त्यस कारण भनेर हुँदो रहेछ व्यवहारबाट। तर उहाँहरूको तर्क के छ भने हाम्रा मागहरू ओलीले पुरा गरिदिनु हो, नागरिकता अध्यादेश ल्याइदिनु भयो, हाम्रा कार्यकर्ताहरूलाई छुट्याइदिनु भयो, संविधान संशोधन गर्न कार्यदल बनाइदिनु भयो। यत्रो चाहिँ महत्त्वपूर्ण विषयमा संसदलाई छलेर रातारात यो जो भएको छ त्यो सही बाटो हो। यस विषयमा संसदमा छलफल हुनु पर्दैन। नागरिकताको विषयमा जुन जायज कुरा हुन्, जायजको कुरामा त हामीले नै संसदमा प्रस्ताव गरेका थियौँ नि, उहाँले त विरोध गरे हो नि ओलीले। भनेपछि त यसमा अहिले चाहिँ एउटा नियत खराब छ भन्ने देखियो नि। अहिले चाहिँ के छ भने तपाईँलाई यो नि गर्छु त्यो पनि गर्छु भनेर चाहिँ अपारदर्शी ढङ्गबाट कुनै पनि दूरगामी प्रकृतिको निर्णयहरू संसदमा फुल फ्लेजेड छलफल भएर त्यो चाहिँ प्रज एन्ड कन्स के कुराहरू गर्नुपर्छ के कुराहरू गर्नु पर्दैन छलफलबाट संसदले निकाल्नु पर्यो निष्कर्ष। 2/3 संसदले गर्ने कुरा उहाँले चाहिँ अध्यादेशको नाउँमा रातारात गर्नुहुन्छ भने त्यो चाहिँ दिगो हुन्छ। त्यो दिगो हुनको लागि त संसदमा छलफल गर्ने, जनप्रतिनिधिहरूको चाहिँ विश्वास लिने, यो त गर्नुपर्ने कुरा रहेछ, जायज कुरा रहेछ। जसपाको माग अनुसार ओलीले जे पुरा गर्दैछन् त्यसप्रति तपाईँहरूको आपत्ति हो? मैले के भनिरहेको छु भने यो चाहिँ संविधान सम्मत नै सरकार नभएको हुनाले यो संविधान सम्मत नभएको सरकारले गरेको कुनै पनि निर्णय चाहिँ स्वीकार हुँदैन। त्यो चाहिँ संसदमै छलफल गर्न, संसदमै पेश हुनुपर्छ, संसदमै छलफल हुनुपर्छ, संसदले निर्णय गर्नुपर्छ। त्यस हुनाले अब यस्तो अध्यादेशहरू चाहिँ ल्याउने भनेको त कुनै पनि कारणबाट संसद हुन सकेन। संसद छ, उहाँले संसदलाई छल्नुहुन्छ, संसद चाहिँ अचानक स्थगित गर्नुहुन्छ, त्यसपछि विघटन गर्नुहुन्छ। संसद नभएको अवस्था होइन नि, संसदलाई चाहिँ स्खलित गरेको अवस्था हो। त्यसरी अनिखेर चाहिँ बाइपास गर्न मिल्छ?
कुनै पनि महत्त्वपूर्ण विषयहरू चाहिँ त्यो संसदमा छलफल गरेर निर्णय गर्ने विषयहरूलाई चाहिँ उहाँले चाहिँ पटक पटक एकपटक होइन दुई पटक होइन पटक पटक चाहिँ संसदलाई छल्ने भनेको मतलब यो निर्वाचित प्रतिनिधि सभा छ त्यसलाई अविश्वास गर्ने त्यो चाहिँ घाँडो भएको चाहिँ महसुस गर्ने जुन चाहिँ बाटो ओली सरकारले अख्तियार गरेको छ त्यो गलत हो। कुनै पनि महत्त्वपूर्ण विषयको चाहिँ छलफल त्यो चाहिँ राम्रो होला, त्यसमा कमी कमजोरी होला, पर्फेक्ट होला, जे होला त्यो चाहिँ त्यसको चाहिँ अनुमोदन गर्ने, त्यसको मूल्याङ्कन गर्ने भनेको संसद हो, संसदले गर्नुपर्छ। संसदलाई छल्नु भनेकै यसमा चाहिँ धेरै ठुलो चाहिँ उहाँको चाहिँ सत्ता स्वार्थ छ र सत्ता केन्द्रीय मानसिकता छ, लोकतान्त्रिक मूल्य र मान्यता विपरीतको मानसिकता छ भनेर त स्पष्ट छ नि। अब यसमा प्रधानमन्त्रीले चाहे अनुसारको बाटोमा नेपालको राजनीति अगाडि बढ्यो, मानौ विघटन सदर भएर अगाडि गयो, कार्तिकमा निर्वाचन हुने भयो, मङ्सिरमा निर्वाचन हुने भयो भने त्यो अवस्थामा तपाईँहरू के गर्ने? अहिले सुन्नुहोस्, त्यो हामीले कल्पनै गरेका छैन, किनभने हामीलाई विश्वास छ सर्वोच्च अदालतले न्याय दिन्छ र यो लोकतन्त्रलाई संरक्षण गर्ने अन्तिम त्यो चाहिँ एउटा संस्था हो, संविधानले नै व्यवस्था गरेको चाहिँ संस्था हो। त्यसले चाहिँ यो संविधान र लोकतान्त्रिक मूल्य र मान्यतालाई संरक्षण गर्ने काम गर्छ। नेपालमा होइन आधार छ नि, आधार छ, प्रशस्त आधार छन्, बिना आधार हामी चाहिँ अगाडि बढेका छैनौँ। नेपाली काङ्ग्रेस बिना आधार यत्तिकै चाहिँ जेमा पनि मुद्दा लिएर चाहिँ सर्वोच्च अदालत जाँदैन, अनपेक्षित रूपमा परिणामहरू आउने गर्छन्। अब त्यस्तो हो भने चाहिँ दुर्भाग्य हुन्छ र त्यो दुर्भाग्य हुँदैन भने चाहिँ मलाई विश्वास छ। र संविधानमा भएका जति कन्ट्राडिक्सनहरू होलान्, यहाँ पनि हामीलाई चाहिँ रुचिकर नलागेको विषय होलान्, धेरै चाहिँ पार्टीहरूको 2/3 बनाउनु पर्ने संविधान, त्यो अवस्थामा हामीलाई पनि कतिपय चित्त नबुझेका कुराहरू छन्। त्यसको निरूपण पनि संविधान मार्फतै हामी चाहिँ संविधान संशोधन गरेर संसदमा छलफल गरेर जनप्रतिनिधिहरूको विश्वास लिएर नै त्यहाँ भएका चाहिँ कन्ट्राडिक्सनहरू, विरोधाभासहरू लाई पनि हटाउँदै त्यसलाई एउटा पर्फेक्ट मोर रेस्पोन्सिभ र चाहिँ जनताको भावनाको प्रतिनिधित्व हुने खाले चाहिँ संविधान काहीँ कतै कमी छ भने त्यो कमीलाई फेरि त्यही संसदले हिजोको चाहिँ संसदले हिजोको संविधान सभाले त्यो गर्न सकेन भने भोलि चुनिने जनप्रतिनिधिहरूले त्यसमा चाहिँ सुधार संशोधन गर्न सक्छन्। त्यो बाटो नै उपयुक्त बाटो हो र त्यही बाटो जानुपर्छ। अब यहाँ ओली निकट नेताहरू अझ उनका विश्वासिला नेताहरूले त उहाँहरूको अब यो विभिन्न प्रविधि मार्फत भेटघाट सम्मेलनहरू भइरहेको हुन्छ, हामी काङ्ग्रेसलाई फुटाइदिन्छौँ, माओवादीलाई पनि फुटाइदिन्छौँ, तपाईँहरू उहाँ विरुद्ध आन्दोलन गर्दै हुनुहुन्छ, तर सत्तारूढ दल नेकपा एमाले त्यसमा पनि प्रधानमन्त्री निकट नेताहरू काङ्ग्रेसलाई फुटाउने रणनीतिमा अगाडि बढिसकेका छन्। उनीहरूले यो कुरो सार्वजनिक नै गरिसके। हेर्नुहोस्, अब न हामीले उहाँको पार्टीमा विद्रोह ल्याएका हौँ, उहाँकै कारणले अहिले जुन एमालेको नेतृत्व छ उहाँकै कारणले त्यहाँ विद्रोह भएको, त्यो कुनै काङ्ग्रेसको कारणले हामीले चाहिँ त्यहाँ चलखेल गरेर भएको कुरो होइन। हामी यस्तो विषयमा अत्यन्त तटस्थ छौँ। त्यो उहाँहरूकै कारणबाट त्यहाँ माधवजीहरूले विद्रोह गर्नुभएको। उहाँहरू त पछिल्लो अवस्थामा पनि फेरि एकता हुने भयो भनेर चाहिँ सामान्य उहाँहरूका मागहरू थिए, त्यो पनि पूर्ति नभएपछि उहाँहरू चाहिँ आउनुभएको। हामीले चाहिँ कुनै चाहिँ खास प्रस्ताव राखेर यो गरिदिन्छौँ त्यो गरिदिन्छौँ भनेर उहाँ आएको पनि होइन। जसपाभित्र चाहिँ आफ्नै कारणले त्यहाँ आफ्नै चाहिँ कन्ट्राडिक्सन विरोधाभासको कारणले उहाँहरू चाहिँ त्यहाँ विभाजित हुनुहुन्छ। माओवादी केन्द्र त आफै चाहिँ के छ भने अलग पार्टी भएपछि उहाँहरूको चाहिँ ओलिजिसन डिफरेन्सेस थियो, त्यो कारणले आउनुभएको छ। जनमोर्चा सामान्यतया हामीसँग हुँदैन थियो, उहाँहरू समेत दिगदार हुनुभयो ओलीबाट, यो चाहिँ त अति नै भयो भनेर उहाँहरू आउनुभएको। त्यस कारण चाहिँ यो जति पनि अहिले चाहिँ दलहरू या कुनै दलको समूह फ्याक्सन हामीसँग आउनुको कारण हामी नभएर त्यो सम्बन्धित दलहरू बिचको कन्ट्राडिक्सन र समस्याहरूका कारण र अहिले लोकतान्त्रिक मूल्य र मान्यता र संवैधानिक पद्धतिमाथि नै
ओलीजीले प्रधानमन्त्रीको नेतृत्वको दलले आक्रमण गरेको हुनाले यो भएको हो स्पष्ट हुनु पर्यो। अब जहाँसम्म अब हाम्रो दलमा के भन्ने कुरा छ, उहाँहरूले चाहँदैमा यो हाम्रो दलमा कुनै चाहिँ समस्या आउँछ भने हाम्रो आफ्नै कारणले आउँछ। हामी अहिले जति एकीकृत कहिले पनि छैन। त्यसकारण उहाँले यस्तो चाहिँ यो हावा ध्वास अब कुनै अर्थ छैन। त्यसबाट नेपाली काङ्ग्रेस विचलित हुने कुरो छैन। अब अन्तिममा अब एउटा रमाइलो दृश्य नेपाली राजनीतिमा के देखिएको छ भने राष्ट्रपति विद्या भण्डारीले विभिन्न देशका सरकार प्रमुख राष्ट्र प्रमुखहरूलाई पत्र लेखेर भ्याक्सिन उपलब्ध गराइदिनु पर्यो भनेर भारत, चीन, अमेरिका, बेलायत, रसिया उहाँले कहीँ छोड्नु भएको छैन। एउटा अलङ्कारिक राष्ट्रपतिले यो एक्सर्साइज गर्नुलाई तपाईँहरूले कसरी हेर्नु भएको छ? मलाई लाग्छ त्यो पनि अलि अनौठै छ। यसबाट के देखिन्छ भने यो चाहिँ सरकार चाहिँ अब अन्तर्राष्ट्रिय विश्वसनीयता गुमाइछ र यसले यसका कुराहरू चाहिँ अन्तर्राष्ट्रिय समूहमा चाहिँ सुनिँदैन भन्ने स्पष्ट छ। अब त्यसपछि राष्ट्रपतिजीले मैले गरेपछि यो हुन्छ भने जसरी उहाँहरू प्रस्तुत भइरहनु भएको छ त्यो चाहिँ उहाँको काम होइन। यसबाट खालि त्यसको एउटा चाहिँ के छ भने एउटा सन्देश कि यो सरकार चाहिँ फङ्सनल हुन सकेका छैन भन्ने सन्देश दिनु बाहेक त्यो पत्रले सरकारलाई उल्टो कमजोर र बदनाम गर्ने काम गर्यो। त्यति मात्रै हो। राष्ट्रपतिको चिठीले चाहिँ प्रभावित भएर चाहिँ अन्तर्राष्ट्रिय सहयोग आउने र नआउने होइन। अन्तर्राष्ट्रिय सहयोग त चाहिँ सरकारकै क्रियाशीलता र कुटनीतिक सुझबुझले त्यो आउने कुरा थियो। यदि कुनै देशले सहयोग गरिहाले पनि यो सरकारको या राष्ट्रपतिको पहलको कारणले भन्दा पनि यो मानवीय कोणबाट कुनै देशहरूबाट चाहिँ सहयोग आउला। हाम्रो पार्टीले पनि आह्वान गरिराखेको छ। जस्तो चाहिँ अन्तर्राष्ट्रिय समुदायलाई चाहिँ विकसित देशहरूलाई उहाँहरूले चाहिनेभन्दा बढी चाहिँ खोप चाहिँ रिजर्भ गर्नुभएको छ, एडभान्स दिनुभएको छ किन्नको लागि। त्यस कारण उहाँहरूलाई नचाहिने खोपको जुन चाहिँ रिजर्भेसन गरिरहेको छ त्यो कोटाबाट यो हाम्रो जस्तो देशहरूलाई दिनु पर्यो भनेर हामीले भनेका छौँ। अरू पनि चाहिँ सहयोग गर्नु पर्यो भनेर भनेका छौँ। त्यसको सकारात्मक रेस्पोन्स पनि आएको छ। अमेरिकाले नै पनि अब अरू देशलाई चाहिँ 6-7 करोड कति चाहिँ खोप उपलब्ध गरेको कुरा छ। त्यसमा हाम्रो पनि एकदम जोखिमयुक्त चाहिँ बढी सङ्क्रमित देश भएको नाताले हामीले चाहिँ त्यसको चाहिँ राम्रै प्रतिशतमा चाहिँ खोप नेपालले पाउनुपर्छ भनेर हाम्रो चाहिँ नेतृत्वले चाहिँ पहल गरिराखेको छ। पब्लिकले पनि आह्वान गरिरहेको छ, व्यक्तिगत रूपमा पनि पार्टीगत रूपमा पनि हामीले एप्रोच गरिरहेको छौँ। हामीलाई विश्वास छ केही न केही सहयोग आउँछ। चाँडो आयो भने यो चाहिँ जुन कोरोना कहर छ त्यसबाट चाहिँ उन्मुक्ति पाउने सबभन्दा सहज सरल उपाय भनेको चाहिँ खोप हो। खोप लगाइसकेपछि कसैलाई भइहाल्यो भने पनि धेरै गाह्रो पर्दैन, उसको जिन्दगी एकदम जोखिममा पर्दैन। त्यस हुनाले यो चाहिँ खोप अत्यावश्यक छ। हामीले यो कोभिड संयोजन समितिको मैले संयोजन पार्टीको गरिरहेको छु। हामीले हर तरहले नागरिकहरूको जीवन सुरक्षाको लागि हाम्रो पार्टी क्रियाशील छ। यद्यपि सरकारको काम हामीले गर्न सक्दैनौँ किनभने सरकार साधन स्रोत र संयन्त्र चाहिँ हामीसँग छैन। तथापि हाम्रो क्षमताले भ्याएसम्म हामीले चाहिँ हर तरहले चाहिँ उपचारमा अप्ठ्यारो परेकाहरूलाई सहयोग गर्ने, यो चाहिँ के रोकथामको लागि सचेतना अभियान चाहिँ चलाउने कुरा हामी गरिरहेछौँ। तपाईँको यो चाहिँ लोकप्रिय चाहिँ च्यानल मार्फत पनि प्राइम टिभी मार्फत पनि हामी अनुरोध गर्न चाहन्छौँ कि हामी यो मास्क लगाउँ, दूरी कायम गरौँ, हात यो चाहिँ साबुन पानीले धुउँ, सेनिटाइज गरौँ। यसले चाहिँ धेरै रोकथाम गर्न मद्दत गर्छ। तर जो चाहिँ सङ्क्रमित भइसकेका छन्, अप्ठ्यारोमा छन्, हाम्रा देशभरिका साथीहरू क्रियाशीलहरू हुनुहुन्छ। काउन्सिलिङ दिनेदेखि लिएर अस्पताल पुर्याउनेदेखि लिएर अक्सिजन बाँड्नेदेखि लिएर काम गरिरहनु भएको छ। त्यो पनि हामी निरन्तर रूपमा जारी राखौँ, त्यो पनि म अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद। दर्शकबिन, प्राइम संवादमा हामीसँग नेपाली कङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महत हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।